जो कोहिले प्रयास करना सकनु हुनुहुन्छ एनीबडी कैन ट्राई अबा मलाई जाना दिनु होस् नाउ लेट मी गो उनी मेरी प्रेमिका हुन् सी इज़ माई गर्लफ्रेंड फेरि भना से इट अगेन ऊ मेरो प्रेमी हो ही इज़ माई बॉयफ्रेंड यसलाई प्रयास गर्नु होस् ट्राई इट ऑन पछि गरा डू इट लेटर त्यहाँ उभिनु होस् स्टैंड ओवर देयर तपाईँ भाग्यमानी हुनुहुन्छ यू आर लकी यसलाई ध्यानपूर्वक पढ्नु होस् रीड इट केयरफुली के म गलत थिएँ वॉज आई रॉन्ग केही ग्राहो थिएन नथिंग वॉज डिफिकल्ट के यो साँचो हो इज़ इट ट्रू यो तपाईको हो दिस वन इज़ योर्स यो मेरो लागि ठुलो कुरा हो इट्स अ बिग डील फॉर मी म तिमीसँग कहिले कुरा गर्दिन आई विल नेवर टॉक टू यू फेरि एक पटक सोचे आई थॉट वंस अगेन के तपाईँ पागल हुनुहुन्छ आर यू मैड तपाईँ के खोज्दै हुनुहुन्छ व्हाट आर यू लुकिङ फॉर तपाईलाई जस्तो मन पर्छ एज यू लाइक यसलाई सुकाउन दिनुहोस् लेट्स इट ड्राई उहाँ अब छैन ही इज़ नो मोर फेरि गरा डू इट अगेन के गर्ने व्हाट टू डू म आउने छु आई विल कम छिटो गरा डू इट क्विकली यसलाई बेवास्ता गर्नुहोस् जस्ट इग्नोर दैट मेरो हात समाता होल्ड माई हैंड यसरी हेरा लुक दिस वे शिष्टाचारसँग कुरा गर्नुहोस् टॉक विद मैनर्स तपाईँ तयार हुनुहुन्छ आर यू रेडी छिटो गरा डू इट फास्ट कसलाई तिमीलाई बोलाउँदैछ समवन इज कॉलिंग यू कहाँ जाने वेयर टू गो म जाना चाहन्छु आई वॉन्ट टू गो मेरो प्रश्नको उत्तर देऊ आंसर माई क्वेश्चन मलाई कुरा गर्न दिनुहोस् लेट मी टॉक मलाई त्यहाँ लैजानुहोस् टेक मी देयर सोध्नु भएकोमा धन्यवाद थैंक्स फॉर आस्किंग मलाई पछि कॉल गर्नुहोस् कॉल मी लेटर एक पटक फेरि प्रयास गर्नुहोस् ट्राई वंस अगेन
ट्राई वंस अगेन, मेरो कुरा सुन्ना, लिसन टू मी, लिसन टू मी, के तपाईँलाई थाहा छ, डु यु नो, डु यु नो, मलाई तिम्रो ख्याल छ, आई केयर अबाउट यु, आई केयर अबाउट यु, कसैको कुरा नसुन्नुहोस्, डोन्ट लिसन टू एनीवन, डोन्ट लिसन टू एनीवन, कुरा के को हो, व्हाट इज द मैटर, व्हाट इज द मैटर, त्यहाँ जानु बेकार छ, इट्स यूजलेस टू गो देयर, इट्स यूजलेस टू गो देयर, म न वर्षा हुँदैछ, आई एम गेटिङ नर्भस, आई एम गेटिङ नर्भस, मलाई शान्तिपूर्वक जान दिनुहोस्, लेट मी लिभ पिसफुली, लेट मी लिभ पिसफुली, उनलाई पछ्याउनुहोस्, फलो हर, फलो हर, अरूलाई नभन्नुहोस्, डोन्ट टेल अदर्स, डोन्ट टेल अदर्स, तपाईँको इच्छा अनुसार, एज यू विश, एज यू विश, मलाई कुनै आपत्ति छैन, आई हैव नो ऑब्जेक्शन, आई हैव नो ऑब्जेक्शन, तपाईँको समस्या के हो, व्हाट इज योर प्रॉब्लम, व्हाट इज योर प्रॉब्लम, ढिलो हुँदैछ, इट्स गेटिङ लेट, इट्स गेटिङ लेट, आफ्नो नाम लेख्नुहोस्, राइट योर नेम, राइट योर नेम, दायाँ बायाँ हेर्नुहोस्, वॉच आउट, वॉच आउट, के तपाईँ मसँग सामेल हुन चाहनुहुन्छ, डु यु वान्ट टु जोइन मी, डु यु वान्ट टु जोइन मी, जसरी पनि टाइम पास गर्नुपर्छ, one has to pass the time anyhow, one has to pass the time anyhow, म तिमीलाई छिटै समेट्न छु, I will catch you soon, I will catch you soon, नसर्नुहोस्, don't move, don't move, यो नगर्नुहोस्, don't do this, don't do this, हामी पहिलो कक्षामा यात्रा गर्दैनौँ, we do not travel first class, we do not travel first class, कृपया बस्नुहोस्, प्लिज बी सिटेड, प्लिज बी सिटेड, हुन देऊ, लेट इट बी, लेट इट बी, मलाई मेरो परिचय दिन अनुमति दिनुहोस्, allow me to introduce myself, allow me to introduce myself, ऊ अलि नर्भस देखिन्छ, he looks rather nervous, he looks rather nervous, तपाईको समस्या के हो, what is your problem, what is your problem, कृपया आफैलाई मद्दत गर्नुहोस्, please help yourself, please help yourself, केही फरक पर्दैन, does not matter, does not matter, यो तिमीमा भर पर्छ, it's up to you, it's up to you, पुस्तकहरू क्रमबद्ध राख्नुहोस्, put the books in order, put the books in order, म तिमीलाई पछि कल गर्छु, I will call you later, I will call you later, म यसलाई अस्वीकार गर्छु, I decline that, I decline that, जो भए पनि म उनीसँग कुरा गर्दिन, come what may, I will not talk to him, come what may, I will not talk to him, परीक्षा सोमबारदेखि सुरु हुनेछ, the examination will start on Monday, the examination will start on Monday, हामीलाई निमन्त्रणा गर्नु भएकोमा धन्यवाद, thank you for inviting us, thank you for inviting us,
जो कोहिले प्रयास करना सकनु हुनुहुन्छ एनीबडी कैन ट्राई एनीबडी कैन ट्राई आबा मलाई जाना दिनु होस् नाउ लेट मी गो नाउ लेट मी गो उनी मेरी प्रेमिका हुन् सी इज़ माई गर्लफ्रेंड सी इज़ माई गर्लफ्रेंड फेरि भना से इट अगेन से इट अगेन ऊ मेरो प्रेमी हो ही इज़ माई बॉयफ्रेंड ही इज़ माई बॉयफ्रेंड यसलाई प्रयास गर्नु होस् ट्राई इट ऑन पछि गरा डू इट लेटर त्यहाँ उभिनु होस् स्टैंड ओवर देयर तपाई भाग्यमानी हुनुहुन्छ यू आर लकी यसलाई ध्यानपूर्वक पढ्नु होस् रीड इट केयरफुली के म गलत थिएँ वॉज आई रॉन्ग केही ग्राहो थिएन नथिंग वॉज डिफिकल्ट के यो साँचो हो इज़ इट ट्रू यो तपाईको हो दिस वन इज़ योर्स यो मेरो लागि ठुलो कुरा हो इट्स अ बिग डील फॉर मी म तिमीसँग कहिले कुरा गर्दिन आई विल नेवर टॉक टू यू फेरि एक पटक सोचे आई थॉट वंस अगेन के तपाई पागल हुनुहुन्छ आर यू मैड तपाई के खोज्दै हुनुहुन्छ व्हाट आर यू लुकिङ फोर तपाईलाई जस्तो मन पर्छ एज यू लाइक यसलाई सुकाउन दिनुहोस् लेट्स इट ड्राई उहाँ आबा छैन ही इज नो मोर फेरि गरा डू इट अगेन के गर्ने व्हाट टू डू म आउने छु आई विल कम छिटो गरा डू इट क्विकली यसलाई बेवास्ता गर्नुहोस् जस्ट इग्नोर दैट मेरो हात समाता होल्ड माई हैंड यसरी हेरा लुक दिस वे शिष्टाचारसँग कुरा गर्नुहोस् टॉक विद मैनर्स तपाई तयार हुनुहुन्छ आर यू रेडी छिटो गरा डू इट फास्ट कसलाई तिमीलाई बोलाउँदैछ someone is calling you कहाँ जाने where to go म जान चाहन्छु I want to go मेरो प्रश्नको उत्तर देऊ answer my question मलाई कुरा गर्न दिनुहोस् let me talk मलाई त्यहाँ लैजानुहोस् take me there सोध्नु भएकोमा धन्यवाद thanks for asking मलाई पछि कॉल गर्नुहोस् call me later एक पटक फेरि प्रयास गर्नुहोस् try once again
ट्राई वंस अगेन मेरो कुरा सुनना लिसन टू मी के तपाईँलाई थाहा छ डु यु नो मलाई तिम्रो ख्याल छ आई केयर अबाउट यु कसैको कुरा नसुन्नुहोस् डोन्ट लिसन टु एनीवन कुरा के को हो व्हाट इज द मैटर त्यहाँ जानु बेकार छ इट्स यूजलेस टू गो देयर म न वर्षा हुँदैछ आई एम गेटिङ नर्भस मलाई शान्तिपूर्वक जान दिनुहोस् लेट मी लिभ पिसफुली उनलाई पछ्याउनुहोस् फॉलो हर अरूलाई नभन्नुहोस् डोन्ट टेल अदर्स तपाईँको इच्छा अनुसार एज यू विश मलाई कुनै आपत्ति छैन आई हैव नो ऑब्जेक्शन तपाईँको समस्या के हो व्हाट इज योर प्रॉब्लम ढिलो हुँदैछ इट्स गेटिङ लेट आफ्नो नाम लेख्नुहोस् राइट योर नेम दायाँ बायाँ हेर्नुहोस् वॉच आउट के तपाईँ मसँग सामेल हुन चाहनुहुन्छ डु यु वान्ट टु जोइन मी जसरी पनि टाइम पास गर्नुपर्छ one has to pass the time anyhow म तिमीलाई छिटै समेट्न छु I will catch you soon नसर्नुहोस् don't move यो नगर्नुहोस् don't do this हामी पहिलो कक्षामा यात्रा गर्दैनौँ we do not travel first class कृपया बस्नुहोस् please be seated हुन देऊ let it be मलाई मेरो परिचय दिन अनुमति दिनुहोस् allow me to introduce myself ऊ अलि नर्भस देखिन्छ he looks rather nervous तपाईको समस्या के हो what is your problem कृपया आफैलाई मद्दत गर्नुहोस् please help yourself केही फरक पर्दैन does not matter यो तिमीमा भर पर्छ it's up to you पुस्तकहरू क्रमबद्ध राख्नुहोस् put the books in order म तिमीलाई पछि कल गर्छु I will call you later म यसलाई अस्वीकार गर्छु I decline that जो भए पनि म उनीसँग कुरा गर्दिन come what may I will not talk to him परीक्षा सोमबारदेखि सुरु हुनेछ The examination will start on Monday हामीलाई निमन्त्रणा गर्नु भएकोमा धन्यवाद Thank you for inviting us